No man is free who is not a master of himself. जय होस्। झन्डै 2000 वर्ष अगाडि टर्कीमा एकजना बच्चा जन्मिन्छ दासको परिवारमा। अनि दास बेचिँदै बेचिँदै रोम पुग्छन्। रोममा इपा एफ्रोडाइट्स भन्ने मालिकले उनलाई किन्छ। उनी धनाढ्य पनि थिए र उनी सम्राटको दायाँ हात पनि थिए। त्यसकारण उनी रिसा पनि थिए र बेला बेला उदारता पनि देखाउँथे। यो बच्चाको सौभाग्य भनौं, याद राख्नुहोस् यो शब्द सौभाग्य भनौं कि उनका मालिकले उनको खुट्टा भाँचिदिन्छ। मैले यसलाई सौभाग्य किन भनिरहेको छु भने हरेक दुर्भाग्यपछि आउने सौभाग्य हुन्छ। यो कुरा बुद्धिमानलाई मात्रै थाहा हुन्छ। Do not seek to have events happen as you wish, but wish them to happen as they do happen, and all will be well with you. हरेक दुर्भाग्यपछि सौभाग्य आउँछ, यो कुरा बुद्धिमानलाई मात्रै थाहा हुन्छ। सामान्य मान्छेले त जहिले पनि पहिल्यै सौभाग्य खोज्छ र ऊ दुर्भाग्यमा फस्छ। मैले एपिक्टेटसको मामलामा यो भन्दिएँ कि उनको खुट्टा भाँचिनु देखिने गरी बाहिरबाट ऊ दुर्भाग्य भए पनि वास्तवमा त्यो सौभाग्यको बीजारोपण थियो। एक दिन भुलचुकबस उनले एकजना महान दार्शनिक गायुस मुसोनियस रुफुसलाई सुन्छन्। त्यो सुन्दै जाँदा, त्यो दार्शनिकको कुरा सुन्दै जाँदा उनले पुनर्जीवन पाएको अनुभव गर्छ। मानौ उन मर्न लागेको मान्छेले प्राण पाए जस्तो अनुभूति गर्छ। काटिएको पखेटा पलाएको जस्तो अनुभूति गरेको चरा हुन्छ, त्यस्तै अनुभूति गर्छ। आँखा नभएको मान्छेले आँखा देखेको जस्तो अनुभूति हुन्छ। उनले नयाँ दर्शन पाउँछ, जीवन दर्शन। ओहो ओहो ओहो, जीवन त यहाँ पो छ। ओहो, जीवन त यहाँ पो छ। जीवन त दर्शनमा पो छ। योभन्दा अगाडि त एकजना दासले त के सोच्थे भने जीवन त पीडै नहो, मालिकले खुट्टा भाँचिदिएको छ। जीवन त पीडै नहो, यो पीडामय जीवन। जब दर्शन सुने उनले, गुरुलाई सुने उनले, यो पीडा होइन जीवन त हीरा रहेछ, पहिलोचोटि थमे आए। क्यान यु इमेजिन? त्यसपछि यो खुट्टा भाँचेको मालिकसँग उनले निवेदन गरे, मालिक, हजुरले मेरो खुट्टा भाँच्दा मैले कुनै गुनासो गरिनँ। मेरो एउटा अनुरोध छ कि म दार्शनिक रुफुसको शिष्य बन्न चाहन्छु, म दर्शन बुझ्न चाहन्छु र जीवनमा उतार्न चाहन्छु। मालिकले नाइ भन्न सकेन। किन सकेन भने उनले पहिल्यै खुट्टा भाँचिसकेका थिए। नभाँचेको भए हट भन्थ्यो। त्यसकारण हरेक दुर्भाग्य त्यो जीवन बनाउने जग हो, फाउन्डेसन हो। किनकि जग नभइकन जीवन कसको कहिले बनेको छ र? जग नभइकन घर कहिले उठेको छ र? यदि त्यस्तो घर जग नभइकन उठेको छ भने त्यो तुरन्तै भट्किएको पनि हुन्छ। त्यस्तै जुन जीवनमा दुःख र पीडा र दर्द हुँदैन, त्यो जीवन उठेर पनि, बाई मिस्टेक उठे पनि छिटै भट्किन्छ। र जहाँ ठुलो दुःख दर्द समस्या आउँछ त्यो त जीवनको फाउन्डेसन बन्छ, जग बन्छ, बलियो जग। जति ठुलो दर्द, जति ठुलो पीडा, त्यति ठुलो अवसर बन्छ। यो कुरा इपिक्टेटसबाट पनि सिद्ध भएको छ। त्यसपछि इपिक्टेटसले जति कुरा रुफुसबाट सिके, उनले सिक्नुमा, लेख्नुमा सीमित राखेनन्। याद राख्नुहोस्, त्यो दर्शनलाई, बुझेको दर्शनलाई, जानेको दर्शनलाई सिक्नुमा सीमित राखेनन्, चिन्तनमा सीमित राखेनन्। दर्शन भनेको सिक्न र सुन्नु, मनोरञ्जन गर्न या बुद्धि विलास गर्नको लागि होइन। दर्शन भनेको जीवनलाई बदल्नको लागि हो। जे सुनेको छ यदि जीवनमा उतारिएन भने त्यो कुरा सिक्नु पनि अपराध हुन्छ। यदि सिकेका कुरा जीवनमा आउँदैनन् भने त्यो सिक्नु पनि अपराध हुन्छ। यस्तो बोध हुन्छ यो केटालाई, किनकि उनले जन्मजातै स्पिरिचुअल इन्टेलिजेन्स बोकेर आएको आभास छ त्यहाँ। मालिक पीडित हुन्छन् किनकि उनी सम्राटका दाहिने हात। मालिक साह्रै पीडा बोकेर घर आउँछन्। त्यो बेला न उनको धनले, न उनको परिवारले, न उनले पाएको शिक्षाले
त्यो तनाव, त्यो पीडा, त्यो राजदरबारबाट आएको दबावलाई बिर्सन सक्थे। र यो सबै घाउ, यो सबै चोट, यो सबै बोझलाई बिसाउने एउटै थलो त्यो मालिकले पाउँथ्यो, एपिक्टेटसको दर्शन, जो आफ्नै दासबाट आइरहेको छ। Can you imagine it? एउटा दासबाट जीवन बाँच्ने आश पलाइरहेको थियो यो मालिकमा। सायद त्यसै कारणले होला यो दासलाई उनले दासको रूपमा बाँध्नै सकेन, किनकि यो अब आफूभन्दा विराट भइसक्यो, आफूभन्दा ठुलो भइसक्यो। यसलाई बाँधेर राख्न सक्ने अब कुनै आधारशिला नै छैन। हिजो पो दास हो, अब त एक प्रकारले ऊ मार्गनिर्देशन भइसकेको छ मेरो। सायद यिनै कुराको कारण उनी दास हुनुबाट मुक्त भए। नेरोको देहावसानपछि उनी स्वतन्त्र नागरिक भए र त्यसपछि उनले खुलेआम सिकाउन पाए, नत्र दासले सिकाउन पाउँदैन थियो। उनले खुलेआम आफ्नो दर्शनलाई सिकाए र उनको दर्शन उनको जीवन थियो, उनको जीवन उसको दर्शन थियो। उनी जसरी बाँचे त्यो दर्शन भइदियो। स्टोइसिज्मको सम्पूर्ण सार एपिक्टेटसमा देख्न पाइयो। त्यसकारण रोमका ठुला ठुला मान्छेहरू, रोमका ठुला ठुला भारदारहरू उनीसँग ज्ञान लिन आउन थाले। एउटा दाससँग, क्यान यु इमेजिन इट? जसलाई कुल्चिएर हिँड्थे मान्छेहरू, जसलाई कुल्चिएर हिँड्थे दासलाई मान्छेहरू, पछि ज्ञानको कारणले गर्दा त्यो दासलाई बोके, टाउकोमा हाले, काँधमा चढाए। क्यान यु इमेजिन इट? त्यसकारण मान्छेको जीवनको सम्मान ज्ञानबाट हुन्छ, कलाबाट हुन्छ, जो अन्तर्भूत हुन्छ। अतः एपिक्टेटसले आफूभित्र जन्मजात बोकेर आएको ज्ञानलाई प्रस्फुटन गर्ने मौका पाए। First, say to yourself what you would be, and then do what you have to do. र उनको ज्ञान यति सरल र सहज छ, त्यो आज पर्यन्त मोटिभेसनल क्षेत्रमा प्रयोग भइरहेको छ। किनकि जीवनमा दुई किसिमका दुःख हुन्छन्, जीवनमा दुई किसिमका समस्या आइपर्छन्। कति दुई किसिमका समस्या, एकचोटि लेखेर हेर्नुहोस् त तपाईँका के समस्या हुन्। लेख्दै जाँदा एक वर्गमा यस्तो समस्या निस्कन्छ जसलाई म समाधान गर्न सक्दैन। जस्तै कोरोनाको समस्या छ, अहिले मैले समाधान गर्न सक्दिनँ। जस्तै ग्लोबल वार्मिङको समस्या छ, म एक्लैले समाधान गर्न सक्दैन। जस्तै विभिन्न देशमा वार भइरहेको हुनसक्छ, मैले समाधान गर्न सक्दिनँ, त्यो पनि समस्या हुन्। ग्लोबल वार्मिङदेखि लिएर टेररिजमका कुराहरू छन्, त्यो एकजना व्यक्तिले, म एक्लैले समाधान गर्न सक्दैन, यो मैले गर्न नसक्ने कुराहरू। त्यस्तै मेरो घरका परिवारहरूका स्वभाव मैले बदल्न सक्छु, बदल्न सक्दिनँ। मेरा साथीहरूलाई मैले बदल्न सक्छु, बदल्न सक्दिनँ। समस्या त हो उनीहरू, मलाई बेला बेला पीडा दिन्छ उनीहरूले, परिवारले या साथीभाइहरूले, तर उनीहरूलाई म बदल्न सक्दिनँ। क्यान यु इमेजिन इट? यो पनि के हो? समस्या हो, बदल्न नसक्ने समस्या। अब बदल्न सक्ने समस्या पनि हुन्छन्। जस्तै मेरो घर भट्किएको छ, त्यसलाई मैले बनाउन सक्छु, ऋणै लिएर पनि बनाउन सक्छु। म विदेशमा जानु पर्यो, ऋणै लिएर पनि जान सक्छु। यसरी समस्या थुप्रै हुन्छन् जसलाई बदल्न सकिन्छ या समाधान गर्न सकिन्छ, र समस्या थुप्रै हुन्छन् जसलाई केही पनि गर्न सकिँदैन। एपिक्टेटस भन्छन्, तिमीले समाधान गर्न नसक्ने समस्याप्रति ध्यान दियो भने तिमी बर्बाद हुन्छौ। ध्यान केमा दिने? जुन समस्या समाधान गर्न सकिन्छ ध्यान देऊ, त्यसलाई समाधान गर्दै जाऊ। जुन समस्या समाधान हुँदैन त्यसलाई स्वीकार गर, मुसुक्क हाँस, यो मेरो बसको कुरा होइन। अतः एपिक्टेटसले सिकाइदिए मान्छेलाई कि नचाहिने समस्या टाउकोमा बोकेर हिँड्यौ भने तिमी बर्बाद हुन्छौ। समाधान गर्न नसक्ने समस्यामाथि सोच्दै रह्यौ भने तिमी बर्बाद हुन्छौ। तिम्रो हातबाट फुत्किएका कुराहरू, हिजो बितिसकेका कुराहरू, भोलि नआएका कुराहरू, त्यो तिम्रो बसको होइन। हिजोका कुरा सोच्यौ भने, भोलिका कुरा सोच्यौ भने तिमी बर्बाद हुन्छौ या भइसकेकै हौ। अतः यो आफ्नो बसबाट बाहिरका कुरालाई छोड्दे र आफ्नो बसमा भएको कुरालाई समाधान गर्नतिर जाऊ। यो सन्देशले रोमका मान्छेहरूको, धेरै मान्छेहरूको जीवन बदलिदिए, जीवनलाई सहज बनाइदिए। र त एपिक्टेटस त्यो दास होइन, मानव जातिको आश बनेको छ। यही त खास कुरा हो।
जय होस्। If you want to improve, be content to be thought foolish and stupid.